आर्यभट्ट 19-20 शताब्दीको आलो खबर होइन यो। 1500 वर्षभन्दा पनि अघिको कुरा। पृथ्वीमा त्यस कालमा अधिकाधिक उद्भिद, सागर, नदी, नाला, मेघ, वर्षा, पशुपक्षीको राज। मानिसको सङ्ख्या र शक्ति थोर, औँलामा गन्ने सामाजिक साक्षरता, संसार सागर अन्धकाराच्छन्न, तर पनि इतिहासले साक्ष्य दिन्छ कुनै यस्तो युग संसारमा मिल्दैन जहाँ कोही केही गुणी ज्ञानी मानिसले जन्म लिएको छैन। विश्वको यो नियति या प्रकृति अद्भुत एवं चाखलाग्दो छ। यसै कारण जागतिक प्राणी समाज, विशेषतः विवेकी समाज उज्यालो, फुर्तिलो, रसिलो, भरिलो र बाँचिरहँ नमरौँ पारिरहन्छ। पण्डितहरू विज्ञान जगतका आदि उल्लेखनीय विज्ञानी मान्छन् आर्यभट्टलाई। विशेषतः ज्योतिर्विज्ञान या महाकाश विज्ञानमा यिनको स्थान अविस्मरणीय रहेको छ। आर्यभट्टले आफ्नो जीवनव्यापी परिश्रम गर्दै अनेक गवेषणामूलक फुटकर रचना र पुस्तक लेखेर विश्वमा छाडिदिएका छन्। तिनमा विशेष उल्लेखनीय ग्रन्थ हुन् आर्यभट्टीय ग्रन्थ र तन्त्र। यी दुईमा पहिलो आर्यभट्टीय चाहिँ विश्वमा साह्रै चर्चित रचना हो। यो अनुसन्धानात्मक सुचिन्तित पुस्तक तिनले आफ्नो मात्र 23 वर्षको युवा उमेरमा रचेका थिए। उमेर ढल्कन लागेपछि आर्यभट्टले लेखेको दोस्रो ग्रन्थ तन्त्र हो। तन्त्रमा तिनले केही रहस्यात्मक तत्त्व, विधि र यन्त्रबारे चर्चा गरेका छन्। यी दुई ग्रन्थ लेखेर प्रस्तुत गर्नुका बीचमा आर्यभट्टले फुर्सद निकालेर अथक परिश्रम गर्दै पृथ्वी, सूर्य, चन्द्र, महाकाश, ग्रह, नक्षत्र, मध्याकर्षण, बीजगणित आदिका अनेक रहस्यपूर्ण तत्त्व आविष्कार गरेका थिए। यो थियो भारत भूमिको गौरवपूर्ण ऐतिहासिक गाथा या घटना। विश्वकै प्रथम मानिने विज्ञानी आर्यभट्टको जन्म पाटनाको कुसुमपुरमा ख्रिस्टाब्द 476 13 अप्रेलका दिन भएको थियो। पछि यिनी गुप्त युगका ख्यातिप्राप्त ज्योतिर्विद र वैज्ञानिक गणितज्ञ रूपमा पछि यिनी गुप्त युगका ख्यातिप्राप्त ज्योतिर्विद र गणितज्ञ रूपमा देश विदेशमा परिचित भएका थिए। यस्तो विछट्ट यस कीर्ति बढाउने कार्य चाहिँ गरेको थियो यिनको पहिलो रचना आर्यभट्टीय ग्रन्थले। यो ग्रन्थ 2 खण्डमा विभाजित छ। 10 गणित सूत्र र आर्याष्टशत। दुवै खण्ड फेरि 4 पादमा विभक्त छन्। यी 4वटा पादका नाम छन् गीतिका पाद, गणित पाद, कालक्रिया पाद र गोलपाद। 10 गणित सूत्र खण्डमा आर्यभट्टले अङ्कस्थानबारे विशद चर्चा गरेका छन्। यस आर्याष्टशत भागमै आर्यभट्टले सर्वप्रथम पृथ्वी गोलाकार छ अनि यो
आफ्ना मेरुदण्डमाथि आवर्तन गरिरहन्छ। पृथ्वी र चन्द्रमा छाया पर्दा ग्रहण हुने गर्दछ, राहु केतुका ग्रासले होइन भनेर घोषणा गरेका थिए। गीतिका पाद यस भागमा महाकाशको सूक्ष्म वर्णन छ। यो वर्णन 10 श्लोकमा समाप्त हुन्छ, त्यसैले यसलाई 10 गीतिका सूत्र पनि भनिन्छ। यहाँ आर्यभट्टले पृथ्वीको वातावरण, पृथ्वी र महाकाशका माझको दूरत्व, सूर्य र नक्षत्रहरूका माझको दूरत्व, ग्रहका गति, आकाशमा तिरबिराउने ताराहरू माझको पारस्परिक व्यवधान, धूम्रकेतु या पुच्छ्रे तारा आदिको वर्णन गरेका छन्। गणित पाद अंशमा 23 वटा श्लोक सन्निविष्ट छन्, अर्थात् समावेश छन्। यहाँ अङ्कबारे विशेष चर्चा गरिएको छ। 1 देखि अर्बुद र वृन्दसम्म, जस्तै 1, 100, 1000, अयुत, प्रयुत, कोटि, अर्बुद, वृन्द इत्यादि। गणित पादमा दिएका श्लोकहरूमा आर्यभट्टले अङ्क सङ्ख्याका स्थानमा वर्ण व्यवहार गरेका थिए। हर वर्णका निम्ति एक निर्दिष्ट अङ्क निर्धारित गरिदिएका थिए। व्यञ्जन वर्णहरूको मूल्याङ्कन गरेका थिए। यस प्रकार क 1, ख 2, ग 3, घ 4, ङ 5, च 6, 7, ज 8, झ 9, या 10, ट 11, ठ 12, ड 13, ढ 14, अण 15, त 16, थ 17, द 18, ध 19, न 20, प 21, फ 22, ब 23, भ 24, म 25। बाँकी 8 वटा व्यञ्जन वर्ग तिनले अवर्ग व्यञ्जन वर्ग चिनाक्तकरण गर्दै तिनको विशेष अङ्क सङ्ख्या निर्धारित गरिदिएका थिए। त्यो यस प्रकार थियो: य 30, र 40, ल 50, व 60, श 70, श 80, स 90 अनि ह 100। स्वर वर्णका क्षेत्रमा आर्यभट्टले तोकेको सङ्ख्या थियो: अ 1, इ 100, ओ 10,000, रि 10 लाख, रि 10 करोड, ए 10 अरब, ए 10 खरब, उ 10 नील, उ 10 पदम। स्वर वर्णमा ई को अङ्क सङ्ख्या दिएको पाइँदैन, सायद आवश्यक ठानेनन्। उपयुक्त वर्णात्मक अङ्क सङ्ख्याको तराजुमा आफ्नै यन्त्रका माप जोखमा आर्यभट्टले निकालेको सूर्यको जीवनकाल या आयु ख य ओ घ झ अर्थात् 43,20,000 वर्ष। चन्द्रमाको उमेर च य ग य ड य श छ लृ अर्थात् 5,77,53,336 वर्षको आर्यभट्टले गणना गरी निकालेको पृथ्वीको उमेर 1,58,22,22,00,000
37,500 वर्षको। तिनले पृथ्वीको जीवनकाल सूर्यको भन्दा अनेक गुणा बढी देखाएका छन्। यसको युक्ति दर्शाउँदै तिनी भन्छन्, सूर्य ज्वली ज्वली निर्वापित हुँदै पुनः जीवन्त हुने गर्छ। त्यसैले सूर्यको जीवनकाल कति गणना गरे पनि निकाल्न सम्भव हुँदैन। यसर्थ वर्तमानका जीवन्त अवस्थाको उमेर नै सूर्यको जीवनकाल हो। यसरी नै आर्यभट्टले मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि आदि ग्रहहरूको उमेर या जीवनकाल पनि गणित पादमा उल्लेख गर्न भुलेका छैनन्। यस बाहिर वर्ग, वर्गमूल, घन, घनमूल, समभूमि, त्रिभुज, त्रिभुजको क्षेत्रफल, वर्ग क्षेत्र, वृत्त क्षेत्रफल, गोलाकार आयतन, विषम चतुर्भुजको क्षेत्रफल, वृत्त परिधि, व्यास, समकोणी त्रिभुजको कर्ण, त्रैराशिक व्यस्त, त्रैराशिक भिन्नताको सवर्णीकरण, अव्यक्तको मूल्य निर्णय आदि सम्पर्कमा पनि विस्तार चर्चा गरेका छन्। कालचक्रीय पाद, यस अंशमा 25 वटा श्लोक छन्। यहाँ आलोचनाको विषय वस्तु छ समय। कालचक्रीय पादमा आर्यभट्टले समयका सूक्ष्म या साह्रै थोरै एकाइलाई विनाडी नाम दिएका छन्। 6 चोटि सास फेर्दा जति समय लाग्छ त्यही हो विनाडी। 60 विनाडीमा एक नाडी, 60 नाडीमा एक दिन, 30 दिनमा एक महिना, 12 महिनामा एक वर्ष। आर्यभट्टको एक विनाडी आजका 24 सेकेन्ड समयको समान हो। त्यस हिसाबले एक नाडीमा 24 मिनट अनि 60 नाडीमा 24 घण्टा अर्थात् एक दिन। तिनका हिसाबमा एक सौर वर्ष नै एक मनुष्य वर्ष अनि 30 मनुष्य वर्षमा एक पितृवर्ष, 12 पितृवर्षमा एक दिव्य वर्ष, 12,000 दिव्य वर्षमा एक युग हुन्छ। अर्थात् 43,20,000 वर्षमा एक युग हुन्छ। आर्यभट्टले हर युगलाई समान 2 भागमा बाँडेका छन् र पूर्वार्धलाई उत्सर्पिणी काल अनि उत्तरार्धलाई अपसर्पिणी काल नाम दिएका छन्। यी दुवै काललाई चन्द्रोदयले गणना गरिन्छ। गोलपाद, गोलपादमा सर्वमोट 50 वटा श्लोक छन्। अर्थात् सबै मिलाएर 50 वटा श्लोक छन्। यी श्लोकहरूले सूर्य, पृथ्वी, चन्द्र र नक्षत्रहरूलाई महाकाशका निर्दिष्ट स्थानमा अंकित गरेको पाइन्छ। गोलपादको प्रारम्भिक पहिलो श्लोकमै आर्यभट्टले सूर्य कक्षमा एउटा बिन्दु अंकित गरेका छन् अनि त्यस बिन्दुबाट तिनले मेघ, वायु आदिको अवस्थान आदि हिसाब गरेका छन्। त्यो वसन्त विषुव। आर्यभट्ट भन्छन्, सूर्यले ग्रहहरू सबै आलोकित पार्छन्। ग्रह समूहको निजस्व प्रकाश या ज्योति छैन। ताराहरू, पृथ्वी, चन्द्र आदि ग्रह नक्षत्रहरूका अर्धांश सूर्यका प्रकाशले आलोकित हुन्छन् अनि सूर्यको प्रकाश नपरेको तिनको अंश चाहिँ तिनकै निजा छायाले ढाकी अन्धकार गराउँछ। पृथ्वी चाहिँ वायु र जलले वेष्टित छ। सूर्यबाट चन्द्रोदयको कौणिक प्रभेद छ मात्र 12 डिग्री। आर्यभट्टले त्यसकालमा भूमध्य रेखामाथिको 90 डिग्री दूरत्वमा रहने 4वटा नगरका दिन र रातिको तारतम्य यस प्रकार निर्णय गरेका थिए। लङ्कामा सूर्योदय हुँदा
सिन्धपुरमा सूर्यास्त हुन्छ अनि कोटीमा जब मध्याह्न हुन्छ त्यस समयमा रोमकपुरमा मध्यरात। त्यसरी नै उज्जैनी अक्षांश अध्ययन गर्दै आर्यभट्टले श्रीलङ्का र उज्जैनीका माझको दूरत्व निर्णय पनि गरेका थिए। गुप्त युगका विज्ञानी आर्यभट्टले सुमेरु र कुमेरु अर्थात् उत्तर मेरु र दक्षिण मेरुको प्रकृति र अवस्थाको सठिक वर्णन के गरी गर्न सफल भए त्यो विस्मयकर रहेको छ। तिनले भनेका थिए सुमेरु या उत्तर मेरुको आकार 1 योजनको छ। यो हीरा झैं चम्कन्छ, अर्थात् बरफमाथि सूर्यको ज्योति पर्दा टल्कन्छ, झल्कन्छ। कुमेरु या दक्षिण मेरुलाई आर्यभट्टले बडबानुख नाम दिँदै भनेका छन्। यो सुमेरुका सम्पूर्ण विपरीत दिशामा अवस्थित छ। यसको पनि आकार प्रकृति तिनले वर्णन गरेका छन्। राति आकाशतर्फ नजर दिँदा ताराहरू पश्चिमतर्फ गतिशील भइरहेका देखिन्छन्। यस सम्पर्कमा व्याख्या गर्दै आर्यभट्ट भन्छन्, नदीका तीरमा नाउमा यात्रा गर्दा हामी नदी पारीका वृक्षहरू, ढुङ्गा, घर जो छन् सबै विपरीत दिशा अर्थात् उल्टा दिशा गइरहेका देख्छौँ। पृथ्वी गतिशील हुनाको कारणले नै नाउमा जाने मानिसहरूले पारीका रुखपातलाई जस्तै हामी ताराहरूलाई पश्चिमतर्फ लागिरहेका देख्छौँ। यो हाम्रो पृथ्वी बसिरहेको छैन, घुमिरहेको छ, गतिशील छ। 1700 शताब्दीमा सर आइजक न्युटनले पृथ्वीको मध्याकर्षण शक्ति सूत्रको आविष्कार गरेका थिए। यसका प्राय 12 शतक अघि 5ौं शताब्दीमा आर्यभट्टले मध्याकर्षण शक्तिको आभास मात्र होइन, एक प्रकार व्याख्या गरेर गएका थिए। मध्याकर्षणलाई तिनले 3वटा स्तरमा भाग गरी वर्णाएका छन्। ती भाग हुन् नोदन अर्थात् अविराम प्रभाव, अभिघात अर्थात् आकर्षण अनि संस्कार अर्थात् आकर्षण गर्ने प्रवृत्ति। वस्तुहरूले स्वकीय वेग शक्ति ह्रास हुँदै हराउनको साथसाथै तलतिर झर्न थाल्छन्। यसको व्याख्या अघि सार्दै आर्यभट्ट भन्छन्, धनुबाट काँड छुटेपछि तीव्र वेगले काँड अघि बढ्छ, कारण प्रारम्भमा त्यसले तीव्र वेग शक्ति प्राप्त गर्छ अनि क्रमशः वेग शक्ति कम्दै गएर निशेष हुँदा त्यो काँड तल झर्छ। पृथ्वीले आफ्ना अभिघात शक्तिले प्रभाव विस्तार गरी काँडलाई तानेर तल झारिदिन्छ। आर्यभट्टले मध्याकर्षण शक्तिलाई वायुको प्रभाव र वेग शक्तिका माध्यमले वर्णाएका छन्। तिनका अनुसार वायुका प्रभावले वृक्षका पात चुडिन्छन् अनि पृथ्वीको वेग शक्तिले तिनलाई आकर्षित गरी भूमिमा झार्छ। आर्यभट्टले मध्याकर्षण आविष्कारक रूपमा ख्याति प्राप्त गर्न सकेनन्। मध्याकर्षण अर्थात् गुरुत्वाकर्षण आविष्कारकका रूपमा ख्याति प्राप्त गर्न सकेनन्। यो दुःखको कुरा छ, तर युग हेरी तिनको प्रकृति, मानसिक प्रवृत्ति र विचक्षण बुद्धिमत्ता भने साह्रै प्रशंसनीय ठहर्छ। ज्योतिर्विज्ञान, पदार्थ विज्ञान, गणित विज्ञानमा मात्र होइन, आर्यभट्टको हात बीज गणितमा पनि उत्तिकै विस्तारित थियो। तिनले वृत्त, त्रिभुज, समकोणी त्रिभुज, चतुर्भुज आदि अनेक कुराको अनुशीलन गरेका छन् अनि विश्वमा सर्वप्रथम समीकरण पद्धति
आविष्कार गर्दै प्रमाणित गरी देखाए। त्यसैले पण्डितहरू आर्यभट्टलाई बीजगणितका जन्मदाता पनि मान्दछन्। विश्वका प्रथम खगोल विज्ञानी आर्यभट्टलाई कसैले भुल्न सक्दैन। 20औं शताब्दीका उत्तरार्धमा तयार गरी महाकाशमा पठाएको पहिलो उपग्रह उनै विज्ञानी आर्यभट्टको नाममा नामाङ्कन गरी भारत देशले उनलाई सश्रद्धा स्मरण गरेको छ।